दाजु तपाईँलाई नमस्कार छ है। नमस्कार। दाजु अहिले जस्तो प्रकारले पहाडमा वर्तमान राजनीति स्थिति जो दिन प्रतिदिन गर्मिँदै जाँदैछ अनि अर्कोतिर बङ्गाल विधानसभा चुनाव घोषणा नभए तापनि चुनावी महल पनि बिस्तार बिस्तार तातिँदै जानेछ। यो सब विषय लिएर दार्जिलिङ जिल्ला हिल तृणमूल काङ्ग्रेसको कार्ययोजना के कस्तो छ तपाईँ? अब यस्तो छ कि अब एकतिर राजनीतिक महल तातिँदैछ अथवा एकतिर विभिन्न किसिमको मुद्दाहरू भनौँ न अघि परिभाषा फेर्दै त्यसको अलिकति सेन्टेन्सलाई तलमाथि गर्दै आउँदैछ र तृणमूल काङ्ग्रेस अब हामी आफ्नै प्रकारले हामी संगठन विस्तारमा लागेको छौँ। अहिले हाम्रो युवा योद्धाहरू युवा शक्तिहरूको रेजिस्ट्रेसन हाम्रो चल्दैछ। अहिलेसम्म दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा 4000 युवा शक्तिहरूले अनलाइन रेजिस्ट्रेसन गरिसके। कालिम्पोङले 1500 अझै अलिक बढ्दैछ अनि खरसाङले पनि 1500 को युवा शक्तिहरूको रेजिस्ट्रेसन गरिसके। अहिले हामी यसरी आफ्नै संगठन विस्तारमा चाहिँ हामी लागेको छौँ। अब त्यो जति कतिवटा चिजहरू हुँदैछ त्यसलाई हामी त्यति साह्रो यो हाम्रो पार्टीको भित्र त्यसलाई कुनै चर्चामा चाहिँ ल्याएको छैन। हामी आफ्नै प्रकारले आफ्नो संगठन विस्तारमा लागेको छौँ। पत्र पत्रिका अनि न्युज च्यानलहरूमा यो तपाईँहरूको हिल टिएमसीमा समर्थन गर्नेको एउटा घुइरो लागेको देखा पर्दैछ। अनि यसलाई तपाईँले कस्तो प्रकारले हेर्नु भएको छ यो समर्थनलाई चाहिँ? अब यस्तो छ कि यो 2017 देखि जब 2017 को एजिटेसन पछि सेप्टेम्बर पछि एउटा पहाडमा नर्मल्सी आयो। नर्मल्सी आइसकेपछि हामीलाई केही पार्टीको गतिविधिलाई अघि बढाउनुको लागि सर्टेन एउटा रोग थियो र विगत 6-7 महिनादेखि अघि भनौँ प्राय 1 वर्ष अघिदेखि चाहिँ हामीलाई प्रायः यो गतिविधि बढाउने हामीलाई अनुमति हामीले पाएको छौँ। किनभने पहिला चाहिँ किन रोकिएको भन्दाखेरि जब नर्मल्सी आइसकेपछि हामीले तृणमूल काङ्ग्रेस गरेर कुनै प्रकारको पहाडमा डिस्टर्बेन्सेस गर्नु हुँदैन, भर्खर आएको शान्ति छ पहाडमा भन्ने विषय लिएर त्यो थियो राज्य समितिको अथवा हाम्रो मुख्यमन्त्रीको निर्देश। अहिले चाहिँ हामीले गत 1 वर्षदेखि चाहिँ हामीले सङ्गठनलाई विस्तारमा लाग्दैछौँ र विगत जुन प्रकारको कोभिडको अब महामारीले सम्पूर्ण विश्व छाएको छ, विश्वमा प्रकोप इन्फेक्सन भइरहेको छ भने तर अब पहाड त्यसको लागि अलग छैन। त हामीले जुन प्रकारले यो कोभिडको समयमा जुन प्रकारले हामीले एउटा भूमिका निभायौँ, राजनीति अलगै चिज हो तर परेको समयमा सेवा ठुलो कुरो हो। राजनीतिलाई हामीले पन्साएर जुन प्रकारले हामी सेवा कार्यमा लाग्यौँ, दार्जिलिङकै क्षेत्रमा प्रसङ्गमा भन्नु हो भने खरसाङ कालिम्पोङमा सबैले अब रिलिफहरू आफ्नो आफ्नो हिसाबले रिलिफहरू हाम्रो जति पनि पीडितहरूलाई जहाँ लकडाउनको असर परेको त्यो उहाँहरूलाई पुर्याउने काम गऱ्यौँ भने दार्जिलिङले छुट्टै एउटा मेडिकल हेल्प डेस्क बनाएर डक्टरको प्रेसक्रिप्सनमा फ्री अफ कस्ट हामीले जुन चाहिँ मेडिसिनहरू दिने काम गऱ्यौँ। क्यान्सर पेसेन्टलाई ओरल केमोसम्म हामीले प्रोभाइड गऱ्यौँ भने आस्थमा पेसेन्टलाई इनहेलर, सुगर पेसेन्टलाई हामीले इन्सुलिनसम्म पनि हामीले प्रोभाइड गऱ्यौँ। त्यसले गर्दाखेरि यो कार्यहरू जम्मै देखेर चाहिँ तृणमूल काङ्ग्रेसमाथि एउटा सेवाको भावना छ। राजनीति भनेको विगत हाम्रो राजनीति कस्तो छ भन्दाखेरि सबै मानिसहरूले राजनीतिलाई के भन्छ भने इट इज अ डर्टी गेम। अनि म चाहिँ के भन्छु भने पोलिटिक्स इज नट अ डर्टी गेम बट इट हेज बिन मेड डर्टी बाई द पिपल। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो यो जुन चाहिँ मान्छेहरूले पोलिटिक्स इज अ डर्टी गेम भन्ने जुन चाहिँ एउटा इम्प्रेसन छ नि साधारण आम जनतामा, त्यसलाई चाहिँ हामीले यो परिभाषालाई अलिकति चाहिँ शुद्धिकरण गर्ने चाहिँ विशेष हामीले प्रयास गर्यौँ। त्यसैको कारण मलाई लाग्छ तृणमूल काङ्ग्रेसमा जोइनिङको चारैतिरबाट यो जोइनिङको यो लगातार चलिरहेको छ। जस्तो मेन कुरा अहिले भर्खरमा तपाईँले भनिमाल्नुभयो भने हिल टिएमसीमा समर्थन गर्ने घुइरो लागिरहेको, अनि तपाईँले यहाँसँग कि पर्सेन्टेज पनि बताइदिनु भयो दार्जिलिङ खरसाङ कालिम्पोङ यति पर्सेन्टेज युवाहरू अहिले सामेल भइरहेको छ भन्ने विषयमा। जस्तो यो जो सामेल हुँदैछ यो बङ्गाल विधानसभा चुनाव जो घोषणा त भइहालेको छैन, यो बङ्गाल विधानसभा चुनाव यदि घोषणा भएर यो चुनाव भएको खण्डमा यो जो समर्थन गर्ने जो छ यसले तपाईँलाई कतिको फाइदा पुग्ला? यसमा त्यो भोटमा यो जो समर्थनहरूलाई
समर्थकहरूलाई तपाईँहरूले भोटमा कतिको उ गर्ने परिवर्तन हुने तपाईँहरू आशावादी हुनुहुन्छ? यो हाम्रो यस्तो छ कि यो हाम्रो संगठन विस्तारको यो रेगुलर प्रोसेस हो, वेदर इलेक्सन होस् या नहोस्। इलेक्सन त जान्छ आउँछ ठुलो कुरा होइन नि, तर एउटा पोलिटिकल अर्गनाइजेसनको आफ्नो संगठन र आफ्नो म्यान्डेट चाहिँ हामीले राखिराख्नुपर्ने हाम्रो एउटा स्थिति, त्यसलाई मात्रै हामीले ध्यानमा दिएर काम गरेको। संगठन विस्तार गर्नुपर्छ भन्ने इलेक्सन अब अहिले कोभिडको कति यो प्रकोप बढ्ला, त्यसमा अहिले कसैले केही पनि भन्न सक्दैन र इलेक्सन 2021 को जुन चाहिँ सेड्युल टाइम छ त्योभन्दा गर्नु सक्ने सम्भावना छ, किन कोभिडको यो जुन चाहिँ महामारी छ यसको प्रकोप कस्तो प्रकारले लिन्छ यो राज्यमा त्यसमा डिपेन्ड गर्छ र इलेक्सनलाई हामीले त्यति ध्यान दिएको छैनौँ। तर एउटा बिङ अ पोलिटिकल अर्गनाइजेसन चाहिँ हामीले हाम्रो काम गर्नुपर्छ, संगठन विस्तार गर्नुपर्छ भन्ने धारणा छ र त्यसलाई लिएर चाहिँ हामी अघि बढ्दैछौँ। दाजु मेनली कुरा अहिले त्यो पहाडमा विशेष गरी जति पनि राजनीतिक दलहरू छ, क्षेत्रीय दलहरू छ अनि राष्ट्रिय दलहरू छ, उनीहरूले यो वर्तमान पहाडको स्थिति साथै बङ्गाल विधानसभा चुनाव घोषणा त भइहालेको छ, मैले तपाईँलाई फेरि पनि भन्दैछु, तर यो चुनावलाई लिएर नि संगठन विस्तार अनि के भन्छ यो संगठन अझै मजबुत बनाउने तीव्र गति पनि चलाएको देखिँदैछ है। यो आउने विधानसभा चुनावको लागि दार्जिलिङ जिल्ला हिल टिएमसी तृणमूल काङ्ग्रेस कतिको तयारी छ दाजु चुनाव भएको? अघि मैले भने उनीहरूको त्यो आफ्नो एक्सरसाइज इन द भ्यू अफ 2021 इलेक्सन हुनसक्छ, तर हामी चाहिँ अब विथ द्याट भ्यू चाहिँ गरेको होइन हामीले। मैले भने संगठन बनाएर राख्नुपर्छ। अब पार्टी मात्रै खोल्यो त्यसमा अब संगठन विस्तार भएन भन्यो भने त त्यो त कुनै नेता मात्रै भयो। उसो भए के तपाईँ भन्नु मतलब हिल टिएमसीले चुनावलाई त्यति ध्यान दिएको छैन? चुनाव खण्डमा टिएमसीले त्यसमा कुनै दिलचस्पी देखाउँदैन? चुनाव विषय लिएर प्रतिक्रिया गर्ने चाहिँ अहिले समय हाम्रो लागि चाहिँ हामी उचित दिएको छैन। हामी गर्छौँ प्रतिक्रिया जुन समय, तर हामी देख्छौँ इट इज टु अर्ली टु कमेन्ट। दाजु इन केस अफ बङ्गाल विधानसभा चुनावको घोषणा भयो भने हिल टिएमसीले पार्टिसिपेट गर्छ कि गर्दैन? र त अहिले टु अर्ली टु कमेन्ट हाम्रो चुनाव विषय लिएर अहिले समय भएको छैन। जब कमेन्ट गर्ने समय आउँछ हामी कमेन्ट गर्छौँ। तर दाजु दार्जिलिङको राजनीतिक माहौलमा दार्जिलिङको जो स्थितिमा के दार्जिलिङ विधानसभा क्षेत्रबाट स्पेसली त एनबी खसकै त नाम आउँदैछ, यसको लागि तपाईँ कतिको तयारी हुनुहुन्छ? त्यो कुरो त मलाई थाहा छैन। मान्छेको एउटा अजम्सन हुनसक्छ। अच्छा, इट माइट बी द अजम्सन अफ द पिपल। इन केस अफ पार्टी हाइकमान्डले एनबी खसको नाम घोषणा गरिने तपाईँ कति तयारी हुनुहुन्छ? अघि मैले भने नि इट इज टु अर्ली टु कमेन्ट अबाउट। मैले तपाईँसँग मैले भन्दैछु नि पार्टी हाइकमान्डले एनबी खसको नाम घोषणा गरिने चुनावको लागि क्यान्डिडेटको लागि तपाईँ कतिको तयारी छ? फेरि पनि मेरो सेम उत्तर हुन्छ, इट इज टु अर्ली टु कमेन्ट। तर दाजु एउटा कुरो छ, यो विगत 2019 को विधानसभा चुनावमा, विधानसभा उपचुनावमा अनि लोकसभा चुनावमा गोजामुमो विनय पन्थी र टिएमसी गठबन्धन थियो। त्यो गठबन्धन यो चुनावमा देखा पर्ला? आजको दिनसम्म गठबन्धन छ। अच्छा, आजको दिनसम्म गठबन्धन छ। हामी आशा गर्छौँ यो गठबन्धन रहन्छ। गठबन्धन छ भन्नु मतलब यो आउने विधानसभा चुनावमा गठबन्धन नि क्यान्डिडेट हुन सक्छ? हामी आशा गर्छौँ त्यो गठबन्धन रहन्छ भनेको मिन्स क्यान्डिडेट पनि गठबन्धन त्यो हामी भन्न सक्दैनौँ। अच्छा दाजु एउटा कुरा छ, अघि भने टु अर्ली टु कमेन्ट भने विधानसभा इलेक्सन आजसम्म हाम्रो गठबन्धन छ उहाँहरूसँग, अब हामी त्यसलाई नाकार्न सक्दैनौँ। दाजु विगत 2019 को लोकसभा चुनावमा भारतीय जनता पार्टीले दार्जिलिङको जनतालाई, गोर्खाहरूलाई स्थायी राजनीति समाधानको ललिपप देखाएको थियो अनि चुनाव भएको 1 वर्ष बेसी नागिसक्यो। त्यो स्थायी राजनीति समाधानको ललिपप के हो? त्यो आजसम्म स्पष्ट हुन सकेको छैन। तपाईँ एज अ राजनीतिज्ञ तपाईँलाई के लाग्छ? मलाई यस्तो लाग्छ अब यो 3टा लगातार 3 कन्जिक्युटिभ टर्म हामीले पहाडले बिजेपीलाई बाहिरबाट इम्पोर्ट गरेर आफ्नो प्रतिनिधि बनाएको थियो। दार्जिलिङमा त्यस्तो एमपी हुने लायकको कुनै प्रतिनिधि छैन जस्तो भयो र 2टा जसवन्त सिंह र एसएस अलुवालियाको इलेक्सनमा भाजपाको संकल्प पत्रमा लङ पेन्डिङ इस्युज अफ गोर्खाज एन्ड आदिवासीज भनेर लेखिएको थियो संकल्प पत्रमा। त्यसैलाई नै हाम्रोहरूले यति बिघ्न प्रचार प्रसार गरेर 2टा चुनाव जिते
आज पनि मलाई याद आउँछ डाक्टर हर्कबहादुर छेत्री हुन् त अहिले उहाँ गोजामुममा हुनुहुन्न, उहाँको आफ्नै पार्टी छ। उहाँले त्यसलाई यसरी व्याख्या गरेको थिए प्रेस मिडियामा कि हेर्दाखेरि चाहिँ यो एक सेन्टेन्स छ, एउटा किताब लेखिन्छ भनेको थिए, तर अहिलेसम्म किताब पनि लेखिएन। अन्त लङ पेन्डिङ इस्युज के हो त्यो पनि थाहा भएन। त्यसको प्रारूप चाल पाउनै सकेन मान्छेले, प्रतिनिधि मात्रै बनाएर पठायो। र यसपालि 2019 को लोकसभा चुनावमा त्यसलाई ठिक अलिकति सेन्टेन्सलाई अर्कै प्रकारले परिभाषित गरे, लङ पेन्डिङ इस्युज, लङ टर्म पोलिटिकल सल्युसन भनेर आए, अर्कै एउटा सेन्टेन्स निकालिदिए त्यसमा। तर आजसम्म पनि हिजोको दिनमा त्यो लङ टर्म पोलिटिकल सल्युसन अथवा पर्मानेन्ट पोलिटिकल सल्युसन PPS भनेर सहमति भए, त्यसमै भोट पनि जिताए राजु विष्टज्यूलाई। तर आज ती घटक दल सबैले भन्छ वाट इज PPS हामीलाई थाहा छैन। बिग क्वेसन, कति कन्फ्युजन। जसले भोट हाल्नु लाए जनतालाई, त्यो भोट हाल्नु लाउनेहरू नै आफै कन्फ्युजनमा छ वाट इज PPS। अनि एउटा इन्टरभ्यूमा त हाम्रो बीजेपीको MLA विधायक दार्जिलिङका भाइ निरज जिम्बा, उहाँलाई म GNLF को भन्दिनँ किन बीजेपीको टिकटमा उठेको छ है। बीजेपीको MLA ले के भनेको छ भने नि वाट इज दिस PPS, वी हेभ टु आस्क बीजेपी भनेको छ। वाट इज दिस PPS, वी हेभ टु आस्क बीजेपी। बीजेपीकै MLA ले भन्दैछ फेरि। र म भन्छु जनतालाई यसरी अन्योलमा पर्ने काम नगर्नुहोस् तपाईहरूले। तपाईहरूले भोट बटुल्ने काम मात्रै गर्नु हुँदैछ। परिभाषा पहिला दुईटा टर्म डिफ्रेन्ट एसोसिएसनमा त्यसलाई अलिकति भाषा चेन्ज गरेर PPS भनेर अहिले योपालि 19 मा ल्याउनु भयो। अनि यो बुझ्नै नसक्ने कुरा भयो। अझै अर्को एउटा के भने हाम्रो अझै एडवर्ड भाइको पनि मैले एउटा स्टेटमेन्ट हेरेको थिएँ। यो लकडाउन भयो, यो 2020 को फेब्रुअरी महिनासम्म चाहिँ त्रिपक्षीय वार्ता हुन्छ भनेर उहाँले पेपर स्टेटमेन्ट दिएको थियो है। केही कारणवश लकडाउनले हुन सकेन, त्यो मान्छौँ हामी। तर हिजो अस्ति अगस्त 7 तारिकको एउटा यो निस्क्यो त्रिपक्षीय वार्ता हुन्छ भनेर। त जुलाई 27 तारिक त्यो चिठी इस्यु भएको, मोटामोटी 30 तारिक चाहिँ यहाँ सार्वजनिक भयो। त्यति बेला एकतिरबाट होम मिनिस्ट्रीको सेन्ट्रल स्टेट रिलेसनको डिभिजनबाट चिठी काटियो। त्यही दिन राजु विष्टज्यूको एउटा प्रेस मिट थियो। प्रेस मिट भोलि 28 तारिक त्यसको निस्कियो र त्यसमा उहाँले के लेखेको छ भने पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको अथवा स्थायी राजनीतिक समाधान भनेको 6 शेड्युल हुँदैन, GTA हुँदैन, DJC हुँदैन भनेर निस्कियो। तर त्यही दिन चिठी काट्छ होम मिनिस्ट्रीले कि ट्राइपार्टेट टक अन रिभ्यू अफ GTA। र यसले हामी के बुझ्छौं, जति पनि एमपीले यहाँ बोल्दैछ नि उसको दिल्लीमा कुनै सम्पर्क छैन। जति पनि एमपीले बोल्दैछ यहाँ अनेक किसिमको आश्वासन दिँदैछ, त्यो दिल्लीको होम मिनिस्ट्रीसँग उसको कुनै सम्पर्क छैन। न पिओमओ अफिसमा सम्पर्क छ, न होम मिनिस्ट्रीमा उसको सम्पर्क छ। उसले आफ्नै हिसाबले राजनैतिक बयानहरू दिँदैछ। त हामीले बुझ्नु पर्यो कति मूर्ख बनाउँदैछ पहाडलाई। एकतिर त PPS को प्रारूप के हुन्छ भन्न सक्दैन, PPS को प्रारूप के हुन्छ त्यो भन्न सक्दैन। अर्कोतिर 6 शेड्युल PPS भनेको 6 शेड्युल GTA DGAC होइन भन्छ। उहाँकै सत्तामा भएको होम मिनिस्ट्रीले, बीजेपीको पार्टी होम मिनिस्ट्रीले चिठी काट्छ, रिभ्यू ट्राइपार्टेट मिटिङ अन रिभ्यू अफ GTA। त्यसको अर्थ हो दिल्लीको कुनै पनि मन्त्रालयमा राजु विष्टज्यूको कुनै प्रकारको सम्पर्क, कुनै प्रकारको कोअर्डिनेसन छैन। उहाँले आफ्नो हिसाबले वक्तव्य दिएर जाँदैछ, जसले गर्दाखेरि हाम्रो पहाड पूर्ण रूपमा मिसलिड भएर जाँदैछ।
दाजु एउटा कुरो भारतीय जनता पार्टीले 2009को लोकसभा चुनावदेखि 2019को लोकसभा चुनावमा दार्जिलिङको लागि राम्रो ललिपपहरू देखाए, राम्रो कुरोहरू चाहिँ राखे, तर ती सबै कुनै पनि के भन्छ फुलफिल गरेको देखा परेन। अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो स्थायी राजनीतिक समाधान के हो, त्यो आजसम्म पनि खुलासा हुन सकेको छैन, जो तपाईँले भन्नुभयो। तर त्यो एउटा त्यो फोस्रो कुरा देखाएर, एउटा ललिपप देखाएर उनीहरूले 3 टर्म जितिसक्यो र यो तपाईँहरूको यो पार्टी यो राम्रो मुद्दा लिएर आए तापनि तपाईँहरूको पराजय हुनुको कारण के लाग्छ तपाईँलाई? यो चाहिँ यस्तो हो कि अब कुनै पनि चिज यस्तो हुन्छ, एउटा कुनै चिज मान्छेले लिन्छ, जब उसको मानस स्पटमा बस्छ नि त्यसलाई निकाल्नु अलिक साह्रो पर्छ। बुझेन? मान्छे एउटा आशावादी हुन्छ नि, आशावादी हुन्छ नि, त्यसले गर्दाखेरि यो चिज चाहिँ 2019 को चुनावदेखि अहिलेसम्मको दौरानमा चाहिँ मान्छेको मानसपटबाट यो कुरो चाहिँ निस्किँदै जाँदैछ। अब समय लाग्छ नि, एउटा फ्यान पनि स्पिड रूपमा चलिरहेको छ भने स्विच अफ गर्ने बित्तिकै त्यो फ्यान ढ्याप्पै भइहाल्दैन, क्वाँ गरिबस्छ, त्यसलाई समय लाग्छ। त्यसले गर्दाखेरि मान्छेको मनमा बिजेपीपट्टि एउटा स्मलर स्टेटको जुन प्रकारको उनीहरूको एउटा एजेन्डा छ, एउटा आशावादी थिए, मानस स्पटमा बसिरहेको थियो। अब मान्छेले चेत्नु थाल्यो, हाम्रो मान्छेले रियलाइज गर्नु थाल्यो, पश्चाताप गर्नु थाल्यो, वी आर अन द रङ पाथ। तपाईको भन्नु मतलब दार्जिलिङको जनताले बिजेपी बुझ्दै गयो, यो चिज के सत्य कुरो बुझ्दै गयो बिजेपी। दार्जिलिङको जनताले धेरै अघिदेखि जो सपना देख्दै आएको छ छुट्टै राज्य गोर्खाल्यान्ड, जुन चाहिँ बिजेपीले त्यसलाई स्पष्ट नभने तापनि त्यही नै हो भन्ने खालको उहाँले एउटा देखाएर जनताको भोट बटुल्ने काम गर्दैछ। अनि दार्जिलिङको जो जनताको जनआकांक्षा जो छ, यो जनआकांक्षालाई चाहिँ टिएमसी पार्टीले कस्तो नजरले हेरेको छ? अब फर्स्ट थिङ त भाइले भन्नुभयो बिजेपीले आशामा हो। अब दिलीप घोष स्टेटको प्रेसिडेन्ट, उहाँले नाकारी दिएको छ, सबैको अगाडि छ। मैले तपाईँसँग भन्न चाहेको बिजेपीले गोर्खाल्यान्ड नभने तापनि स्थायी राजनीतिक समाधान यही नै हो भन्ने खालको बिजेपी नेताले त भनेको होइन। बिजेपीको होइन बिजेपीको ढाँट छ कति राम्ररी तपाईँहरू बुझ्नुहोस्। बिजेपीको जस्तै दिलीप घोषले स्टेट वे हुँदैन भनिदिएको छ, अनि वान मोर जेनरल सेक्रेटरी छ, उहाँले पनि हुँदैन भनिदिएको छ। अनि 2011 सालमा एकर्ड भयो। 2011 सालमा कालिम्पोङको मेला ग्राउन्डमा चिफ गेस्ट छन् 15 अगस्तको दिन छन् राजीव प्रताप रूडी थिए। उहाँले के घोषणा गर्नुभएको थियो भने अर्को पालि छन् 15 अगस्त छन् गोर्खाल्यान्ड राज्यमा हुन्छ भनेको थियो। भनेको थियो। र हामी तृणमूल कांग्रेस छन्, अल इन्डिया तृणमूल कांग्रेस भन्नुहोस् या हिल तृणमूल कांग्रेस भन्नुहोस्, हामी बारम्बार भन्दै आएको छौँ, हामी चाहिँ यथार्थको राजनीति, व्यवहारिक राजनीतिमा गर्छौँ। व्यवहारिक राजनीति गरेर मान्छेको इच्छा, मान्छेको आकांक्षा, जनताको आकांक्षा, पहाडको आकांक्षा हामी पूरा गर्न चाहन्छौँ। मान्छेको जे आजको दिनमा जे जरुरत छ, अहिले के जरुरत छ मान्छेलाई, त्यो जरुरतको पछि चाहिँ हामी छौँ। यो ठुलो कुरोको सपना देखाएर त्यो भोट बटुल्ने काम चाहिँ होइन, हामी होइन। तर वास्तविक इन्डिभिजुअलको जरुरत के छ, त्यो जरुरतको पछि चाहिँ हामी लागेको छौँ। मैले तपाईँसँग जान्नु चाहेको कुरो, जो दार्जिलिङमा थुप्रै समस्याहरू छन्, बेरोजगारदेखि लिएर थुप्रै समस्याहरू छ, त्यो समस्यालाई देखाएर नि यो समस्याको समाधान चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै हुन सक्छ भन्ने चाहिँ अन्य राजनीतिक दलहरूले चाहिँ भनेकै हो। र हिल टिएमसीको, तृणमूल कांग्रेसको यी समस्याहरूको समाधान चाहिँ के हुन सक्ला? अब जस्तै बेरोजगार फर्स्ट थिङ कुरा आउँ बेरोजगार। हामी बेरोजगारलाई कसरी हामी लाँदैछौँ भन्दाखेरि त्यस सम्बन्धी मेरो एउटा भोलि भिडियो कन्फरेन्स वेबिनार पनि चल्दैछ, एउटा राष्ट्रिय वेबिनार चल्दैछ, त्यसमा त्यो कुरो म राख्छु। र गभर्मेन्टको थुप्रो यस्तो योजनाहरू छ, ती योजनाहरूसँग हामी अनअवेयर छौँ, हामीलाई थाहै छैन। अब इन्डिभिजुअललाई गभर्मेन्टले कम्ती भन्दा कम्ती इन्ट्रेस्टमा लोन उपलब्ध गराउँदैछ। ओभरअल हाम्रो हिल तृणमूल कांग्रेसको अनि म स्वयं अहिलेसम्मको यो पोलिटिकल करियरमा भनौँ, पोलिटिकल लाइफमा, पब्लिक लाइफमा जुन प्रकारले 30-31 वर्ष बिताए, त्यो बिताएको अनुसारमा मैले हेर्दाखेरि चाहिँ युवाहरूलाई कसरी स्वावलम्बी बनाउने,
अच्छा त्यसो मेन फोकस छ हाम्रो अहिले त्यो रहेको छ। अच्छा युवाहरूलाई कसरी आफ्नो भूमिमा आफ्नो खुट्टामा कसरी उभिन सक्ने बनाउने। यो जुन चाहिँ वैश्विक महामारी छ, कोरोनाको महामारी छ, यसले ठुलो एउटा हामीलाई लेसन लगायो। जति पनि रिटर्निजहरू छ, जति पनि माइग्रेन्ट वर्करहरू फर्केर आयो, आफ्नो आफ्नो घरमा फर्केर आए, सबैले बेकारी छन् भन्ने छ। तर म चाहिँ के भन्छु भने उनीहरू रिटर्न भएको छ, आफ्नो आफ्नो ठाउँमा फर्केर आएको छ। दे हेभ ब्रट सम स्किल्ड, उनीहरूसँग दे हेभ ब्रट सम ट्यालेन्ट विथ देम। त्यो ट्यालेन्टलाई पनि हामी युज गर्ने। उनीहरू उताबाट एउटा अनुभव भएर आएको छ, कसरी आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा फिलिङ लिएर आएको छ। बाहिर गएर हुँदैन रहेछ, डिग्निटी अफ लेबर उहाँले बुझेको छ। त्यसले गर्दाखेरि हाम्रो जुन सरकारको विभिन्न योजनाहरू छ, त्यो योजनाहरूलाई कसरी युवाहरू अहिले हालैमा लन्च भएको छ कर्म साथी प्रकल्प। एकजना बेकारी युवालाई 2 लाख रुपियाँको सरकारले लोन दिन्छ, राम्रो खालको सब्सिडीहरू छ। अनि माइनोरिटीको फाइनेन्स कर्पोरेसन छ, त्यहाँबाट हामीले सेल्फ हेल्प ग्रुपलाई 1.5% मा 1,80,000 2 लाख रुपियाँसम्मको लोन उपलब्ध गराउँदैछ। अनि इन्डिभिजुअललाई पनि लोन फाइनेन्स कर्पोरेसनले 3.5 को हिसाबमा, बन्धन ब्याङ्कबाट जानुहोस्, बन्धन ब्याङ्कले 18% दिन्छ, वेराज त्यहाँ 3.5% मा दिँदैछ। त्यो सँगसँगै हामीले जुन चाहिँ कोअपरेटिभ मुभमेन्ट हुन्छ भारतमा धेरै अगाडि सुरु भएको कोअपरेटिभ मुभमेन्ट, तर हाम्रो पहाडमा त्यति कोअपरेटिभ कन्सेप्ट फस्टाउन सकेन। हामी यसमा पनि जोड गर्दैछौँ, किनभने कोअपरेटिभ सोसाइटिजहरू जति रेजिस्टर्ड छ उहाँहरूले म्याक्सिमम गभर्मेन्ट ग्रान्ट पाउँछ। त कोअपरेटिभ कन्सेप्ट, एउटा कोअपरेटिभमा 10-15 जनाले गर्छ भने त्यो कोअपरेटिभ फस्ट्यो भने त्यो 15वटा परिवारको स्वावलम्बी भयो नि त। त्यसले गर्दाखेरि हाम्रो फोकस छ बेरोजगारलाई जुन सरकारी सहुलियत छ त्यो सम्बन्धी हाम्रो मान्छे कुनै पनि अवेर छैन, टोटली हाम्रो मान्छे अनअवेर छ। यो हामी अवेर गराउने काम चाहिँ हामी विभिन्न मिटिङमा विभिन्न क्याम्पहरू गरेर, अवेरनेस क्याम्पहरू गरेर हामी यो अवेर गराउने काम गर्दैछौँ। सरकारको यो सुविधा छ, तिमीहरूले लिनुपर्छ अनि आफ्नो खुट्टामा आफ्नै भूमिमा उभिएर आफू स्वावलम्बी बस्न सक्नुपर्छ र सेल्फ रिलायन्ट। दाजु एउटा कुरो तपाईँले अहिले भर्खरै मात्रै भने सरकारले थुप्रो योजनाहरू बनाएको छ, जुन योजना चाहिँ जनता समक्ष पुग्नु सकेको छैन भने जुन तपाईँले कुरा गर्नुभयो, जो 1986 को आन्दोलनपछि जनतालाई ती सहुलियतहरू पुगोस् भनेर 88 सालमा दार्जिलिङ गोर्खा हिल पार्वत्य परिषद गठन भएको थियो। अनि त्यसमा तपाईँ खुदी एक काउन्सिलर पनि हुनुहुन्थ्यो, पार्षद पनि हुनुहुन्थ्यो। अनि त्यसपछि 2011 मा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गठन भयो। तर त्यो जो सरकारी सहुलियतहरू पुगोस् भनेर तर आजसम्म पनि पुग्नु सकेको छैन र यो सरकारी सहुलियतहरू, सरकारको योजनाहरू जन समक्ष पुग्नलाई अब चाहिँ कुन व्यवस्था हुनुपर्ने? र व्यवस्था होइन कि हाम्रो कन्सेप्ट कस्तो छ भन्दाखेरि नि मैले के हेरेको, मैले बुझेको भन्दाखेरि कतिले एलिगेसन पनि लगाउँछन् यो डिजिएसी भयो, सरदार जन्माउने मात्रै भयो, हजुर जिटिए भयो, यसले सरदार मात्रै जन्मायो भन्ने एक प्रकारको कहीँ कर्नरबाट चाहिँ यसरी हिर्काउने कोसिस गर्छ। म त्यसलाई नेगेटिभ एस्पेक्टमा हेर्दिनँ। म के हेर्छु भने हाम्रो भाइहरूले विभिन्न कन्ट्र्याक्टर्सहरू छ, चाहे पिडब्ल्युडीमा गरोस्, रेलवेमा गरोस्, जिटिएमा गरोस्, पहिला डिजिएसीमा गर्थ्यो, म्युनिसिपालिटीमा गर्थ्यो, 2 करोड 3 करोडको काम पाउँछ, एउटा बाटोको काम पाउँछ। त्यो बाटोको काम पाइसकेपछि फेरि अर्को बाटोको आशमा बसिबस्छ। एकछिन बाटोको आशमा बसिबस्छ। उहाँहरूलाई, त्यो भाइहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू एन्टरप्रिन्योरसिप डेभलपमेन्ट हुन्छ, आफूलाई कसरी एन्टरप्रिन्योर बनाउने, त्यो काम गरौँ न। जस्तै अब विगत डिजिएसीको बालीमा सबैले एलबी सुब्बा लोके भन्थ्यो, उहाँ अझै एउटा उद्योगपति भए, आफूलाई एन्टरप्रिन्योर बनाए नि त उहाँले। अहिले हेर्नु हो भने हाम्रो नामै लिएर भन्छु म, हाम्रो सदीप लामा भाइ, म गर्व गर्छु, उहाँ होटल इन्डस्ट्रीमा पस्यो, होटल इन्डस्ट्रीमा पसेर आज उहाँले राम्रो गर्दैछ। त यसरी आफूलाई एन्टरप्रिन्योर बनाउने काम गर्यो भने पहाडकै एन्टरप्रिन्योर हुन्छ अनि पहाडमै अब कामहरू सृजना हुन्छ। हाम्रो भाइहरू वहाँ जानु पर्दैन।
त्यसले गर्दाखेरि यसरी हामी युवा वर्गको हामी आह्वान पनि गर्छौँ नि, इन्डिभिजुअल इन्ट्रेस्ट पनि अघि आउनु पर्यो, हामी उहाँहरूलाई आह्वान गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो भाइहरूलाई म के भन्छु भन्दाखेरि जति पनि 2 पैसा कमाएको हाम्रो भाइहरू छन् उहाँहरू एन्टरप्रेन्योर हुने कोसिस गर्नुपर्छ। एन्टरप्रेन्योर भयो भने उहाँहरूको इन्भेस्टमेन्ट यही हुन्छ अनि यही रोजगार उपलब्ध हुन्छ। यसरी हामी बेकारी समस्याको बेरोजगारको हामी सामना गर्न मतलब मिटअप गर्न सक्छौँ च्यालेन्जेसलाई। मैलेसँग चाहिँ मैले जान्न चाहेको कुरो चाहिँ के हो भन्दाखेरि जस्तै अब तपाईँले भर्खरै मात्र भने सरकारी सहुलियतको जो उपभोग गर्नुपर्नु सक्नुपर्छ अनि त्यो चाहिँ हामी जनसाधारणसँग जो पुर्याउँछु भन्ने तपाईँले जो सोच्नु भएको छ, सङ्कल्प लिनु भएको छ। तर मैले चाहिँ भन्नु चाहेको कुरो जस्तै डिजिएसटी थियो, अहिले जिटिए छ र अब फेरि त्यस्तै एउटा राज्य सरकारसँग सम्बन्धित एउटा कुनै व्यवस्था हुनुपर्ने हो कि या अन्य के हुनुपर्ने पर्दैन। त्यसको लागि त अलरेडी जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ नि स्टेट गभर्नमेन्टको यो इन्फ्रास्ट्रक्चर इज इनफ। यो जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चर मात्रै यो पुरो यो सहुलियतहरू मान्छेले उपलब्ध गराउँदैछ नि। भन्नुभयो यो जो सरकारी सहुलियत अलरेडी जनता समक्ष पुगिने कुनै व्यवस्थाको खाँचो छैन, त्यो म भन्दिनँ। अलरेडी व्यवस्था त छ नि यहाँ, अलरेडी व्यवस्था छ। यो व्यवस्था कस्तो छ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ एउटा भिडियो कन्फरेन्समा, अलिक त्यसलाई पछि निरज जिम्बा भाइसँगको एउटा अन्तर्वार्तामा त्यसलाई अलिकति मिसलिड गर्यो। के भन्दाखेरि 1986 मा एजुटेसन भयो, त 1988 मा एकर्ड भयो, हामीले डिजेसी पायौँ होइन। 2007 को एजुटेसनले 2011 मा एकर्ड भयो, जिटिए पायौँ हामीले होइन, जिटिए पायौँ। शिक्षाको कुरा नगरौँ किनभने त्यो बिल पास हुन सकेन। तर यो दुईटै अकर्डको परिप्रेक्ष्यमा प्रिएम्बल हेर्नुहोस् कि के लेखेको छ भने एउटै कुरो लेखेको छ, भाषिक सांस्कृतिक होइन शैक्षिक विकासको निम्ति चाहिँ यो दिइँदैछ भनेर भन्नु दिँदैछ। र दिने मान्छेले राज्य र केन्द्रले जसले दिँदैछ उनीहरू त पर्मानेन्ट भनेर दिँदैछ नि त। उनीहरूले कहिले पनि दिस इज टेम्पोररी, टेक इट एज अ टेम्पोररी भनेर कहिले पनि भनेको छैन। उनीहरूले त पर्मानेन्ट हिसाबमै दिँदैछ। तर हामीले जे पायौँ नि हाम्रो कहाँ गल्ती, मेरो अनुभव तपाईँलाई म भन्दैछु, हामीले जे पायौँ हामीले त्यसलाई संस्थागत गर्न सकेको छैनौँ। हामीले चलाउनु र संस्थागत गर्नुमा चाहिँ धेरै भिन्नता छ। हामीले विकासलाई चाहिँ कसरी हेर्दैछौँ भन्दाखेरि कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ्समा बाटो बनायो, पहिला डिजिएसी हुँदाखेरि बाटो बनायो, बिल्डिङ बनायो, सबैजना खुसी भयो। तर डिजिएसी संस्थागत हुनु भिन्दै कुरा हो, डिजिएसीले बाटो घाटो बिल्डिङ बनाउनु भिन्दै कुरा हो। अहिले जिटिए छ, जिटिएले बाटो घाटो बनाउनु भिन्दै कुरा हो, जिटिएलाई संस्थागत गर्नु कुरो भिन्दै कुरा हो, भिन्दै कुरा हो यो। त्यसले गर्दाखेरि हाम्रो सोचाइ चाहिँ के भन्यो भने डेभलपमेन्ट भनेको चाहिँ कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ्स मात्रै हो नि त। बाटो बनाऊ बिल्डिङ बनाऊ त्यो चाहिँ त्यही हो विकास। जे पाएको छौँ त्यसलाई संस्थागत चाहिँ गर्नु सक्नुपर्छ। संस्थागत भएन भने त कसरी त्यो सिस्टमेटिक हिसाबमा विकासको योजनाहरू चाहिँ अघि बढ्छ त। संस्थागत चाहिँ हामीले गर्न सक्नुपर्छ। सो फार वी फेल टु इन्स्टिट्युसनलाइज दिस व्यवस्था भनौँ न। दाजु तपाईँले अघि मात्रै भन्नुभयो कि हामी यो सरकारी सहुलियतहरू जनतासम्म पुर्याउन हामी प्रयासरत छौँ जो भन्नुपर्दा उसो भए यो डिजिएसी भयो, जिटिए भयो, तिनीहरूले यो सरकारी सहुलियतहरू जनता समक्ष आजसम्म पुर्याउन सकेको छैन भन्ने कि हामी त्यो बुझ्न सक्छौँ? होइन, यसरी त्यो बुझ्न सक्नु भन्दा कस्तो भन्दाखेरि अघि मैले भने नि हामीले हाम्रो विकास भनेको हामीले कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ मात्रै बुझिरहेको छौँ नि त। होइन त्यो त मैले बुझ्दैछु। जस्तो हामी त्यसरी बुझिरहेको छौँ। सरकारले यहाँको जनताको जनआकांक्षालाई पुरा गर्नुलाई सरकारले एउटा व्यवस्था दियो, जुन व्यवस्थाको माध्यमबाट चाहिँ यहाँको जनताको सुरक्षा हुने, विकास हुने, डेभलपमेन्ट हुने, अनि जुन कुरो चाहिँ नभएको कारणले गर्दा चाहिँ तपाईँले आज सरकारी सहुलियत जो थुप्रै छ योजनाहरू त्यो हामी जनता समक्ष पुर्याउन चाहन्छौँ भने जो तपाईँले अहिले भर्खरै मात्र भन्नुभयो, भन्नु मतलब कि यो डिजिएसी भयो, जिटिएले भयो, यो सरकारी सहुलियत जो छ सरकारले बनाएको योजना छ त्यो जनता समक्ष आजसम्म पुग्न सकेको छैन भन्ने यो क्या हाम्रो कि मैले भने नि
हाम्रो कन्सेप्ट डिजेसी हुँदाखेरि हजुर। जिटे हुँदाखेरि पनि कन्सेप्ट चाहिँ के छ भन्दाखेरि नि गाउँमा बाटो जरुरी छ। हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि रोड कनेक्टिभिटी इज अ मस्ट। अच्छा, त्यो गर्नुपर्छ। तर रोड कनेक्टिभिटी भइसकेपछि चाहिँ अन्त होइन नि त विकासको। अच्छा, राइट, बुझेन? रोड कनेक्टिभिटी भइसकेपछि विकासको अन्त त होइन। स्कुल बिल्डिङ बनाइदिइसकेपछि त्यो विकासको अन्त होइन नि त। त्यो क्षेत्रमा शैक्षिक स्तर बढाउनुको लागि त त्यो अन्त होइन नि त। त्यहाँदेखि उताको रेस्पोन्सिबिलिटी बेसी छ त। अच्छा, बेसी छ त। र त्यो कुरोमा चाहिँ हामीले ध्यान दिएको छैनौँ। बुझेन? त्यो कुरोमा चाहिँ हामीले बाटो बनाइदियो, बाटो पुग्यो, सबजना खुसी, रोड ओपनिङ हुन्छ। त्यहाँदेखि आफ्टर द्याट नेक्स्ट फेज अफ डेभलपमेन्ट के हो? त्यहाँको रहिथानेको विकास कसरी गर्नु? यो होइन कि म घरबाट निस्केपछि आँगनमा गाडी आउँछ विकास भयो। त्यो त तुर्यो नि त्यहाँ त। उसो भए यसको माने दोषी कसलाई मान्नुहुन्छ तपाईँ? सरकार या जिटी या डिजिसी? यसलाई यसको दायी को मान्नुहुन्छ? होइन, यसमा चाहिँ के भन्छु भने कसैलाई म दायी भन्न सक्दिनँ। हामी आफै चाहिँ त्यो विषय लिएर कन्सियस छैनौँ। अच्छा, त्यो विषय लिएर हामी कन्सियस छैन। जनता त त्यसै पनि कन्सियस छैन। यदि जनता कन्सियस हुँदो भए तपाईँकै भाषामा भन्नुपर्दा आज पहाडको हालत यस्तो हुन्थेन, विकास थुप्रो हुने थियो। होइन, हामी के छ भने मैले भने नि हाम्रो के छ भने जति पनि हाम्रो जो बेरोजगार थियो, बेरोजगारले पलायन निम्ताएको छैन र। बेरोजगारले पलायन त्यति मात्र नभएर दार्जिलिङ ब्रेन ड्रेन पनि हुँदैछ है। अच्छा, दार्जिलिङ ब्रेन ड्रेन पनि हुँदैछ। त्यसले गर्दाखेरि जो अलिकति गर्नु सक्छु, के गर्नु भन्ने सक्नेहरू त सबै के भयो त पलायन भएर जाँदैछ। त्यसले गर्दाखेरि त्यो साधारण मान्छेमा जो जति पनि छ उहाँहरूले त्यति गर्नु, र हामीले त्यसै कारण उहाँहरूलाई अवेर गराउँदैछौँ। यो सुविधा छ, तपाईँहरूले उपलब्ध लिनु, मतलब यसको उपयोग गर्नु सक्नुपर्छ। अच्छा, अच्छा, भन्नु मतलब यो अब जो हुने बंगाल विधानसभा चुनावमा तपाईले यही कुरोहरु चाहिँ जनता हामी त विशेष गरी बेरोजगारलाई कसरी स्वावलम्बी बनाउने। अच्छा, स्वावलम्बी कसरी? हामी के भन्छौँ भने हाम्रो युवा भाइहरूलाई मात्रै होइन, हामी अधिक अभिभावक वर्गलाई पनि के भन्छौँ भने छोरा पढ्नुको उद्देश्य चाहिँ सरकारी नोकरी गर्नु मात्रै भन्ने जुन चाहिँ भनाइ छ नि, जुन मानसिकता छ, मानसिकतालाई अलिकति पर सार्नु सक्नुपर्छ। अझ त्यही माथि अहिले अब त्यो डिजिटलाइजेसन एन्ड युथको छ, जुन प्रकारले डिजिटलाइजेसन भयो त्यसको पनि अब हामीले हाम्रो युथहरूले फाइदा उठाउन सक्नु, त्यो दिशातिर पनि काम गर्नुपर्छ। अझ वर्क फ्रम होम निस्किरहेको छ। अरे सँगसँगै अब फ्रिलान्सिङहरू हुँदैछ। यस्तो यो कुरोमा पनि हामीले ध्यान दिन सक्नुपर्छ। यसको लागि त्यसले गर्दाखेरि हामीले हाम्रो मानिसहरूलाई यो कुरा, सत्य कुरा चाहिँ हामीले बताउन सक्नुपर्छ र हामी चाहिँ आफ्नो खुट्टामा कसरी उभिन सक्ने हाम्रो भाइ बहिनीहरू आफ्नै भूमिमा, ताकि फेरि पनि वैश्विक महामारी आउँदाखेरि चाहिँ हाम्रो भाइहरू चाहिँ, हाम्रो बहिनीहरू चाहिँ आफ्नै घरमा उभिएको हुन्छ। एउटा कुरो सरकार तपाईहरुको चाहिए, त्यो पनि फुल फेजेस सरकार, मजबुत सरकार, बलियो सरकार, र यो बलियो सरकार र मजबुत सरकारको माध्यमबाट स्पेशली पहाडलाई हिल टिएमसीले के कस्तो उपलब्धि दिने, उपहार दिने तपाईहरुले सोच बनाउनु भएको छ हैन? हामीले र त हामी यो अलरेडी सरकारले नयाँ कुरो केही छैन। सरकारले अलरेडी घोषणा गरेको विभिन्न कार्यक्रमहरू छ, घोषित विभिन्न योजनाहरू छ। त्यही योजना चाहिँ हामी पहिला गाउँसम्म पुर्याउन सक्नुपर्छ। ताकि म तपाईलाई फेरि पनि यही कुरो म दोहोऱ्याउन चाहन्छु, र आजसम्म पहाडको लागि जे जति एजेन्सीहरू बन्यो, व्यवस्थाहरू बन्यो, तिनीहरूले चाहिँ त्यो सरकारी सहुलियत पुर्याउन सकेको छैन जनता समाज होइन। र अघि मैले भने नि हामी अवेर किन गराउँदैछ मान्छेलाई भन्यो भने हामीले विकास भनेको कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ्स, त्यतिमा रोड कनेक्टिभिटी भयो। भन्नुभयो जिटिए र डिजेसीले चाहिँ अहिलेसम्म रोड र भवन मात्रै निर्माण होइन, हाम्रो मानिसहरूको मानसिकता म भन्दैछु है। मानिसहरूको मानसिकता के छ भने गाउँमा बाटो आयो खुसी, बुझेन? घरबाट निस्किने बित्तिकै गाडी आँगनमा आइपुग्छ खुसी। तर आफ्टर द्याट कसरी विकास गर्नुपर्ने, आफ्टर द्याट त्यो के भयो अरे इन्फ्रास्ट्रक्चर जुन चाहिँ तयारी भयो त्यसलाई मैले कसरी उपयोग गर्नुपर्ने मेरो आर्थिक गतिविधिमा, त्यो कुरोमा चाहिँ हाम्रो मान्छे, सरकारले त गर्यो नि, हिजो डिजिएसीले गरिदियो, आज जिटिएले गाउँ गाउँमा बाटोहरू पुर्याउँदैछ। सरकारको कर्तव्य हो के हो भने त्यो इन्फ्रास्ट्रक्चर पुर्याइदिने,
बाटो छैन बाटो पुर्याइदिने, बत्ती छैन बत्ती पुर्याइदिन्छ। त्यो जुन चाहिँ मिनिमम इन्फ्रास्ट्रक्चर एउटा आर्थिक गतिविधिको लागि जुन चाहिँ मिनिमम इन्फ्रास्ट्रक्चर हुन्छ त्यो तयारी भइसक्यो नि। त अब हाम्रो मान्छे त्यो तयारी भएको इन्फ्रास्ट्रक्चरलाई कसरी चाहिँ आर्थिक गतिविधिमा त्यसलाई उपयोगमा ल्याउनु पर्ने भन्ने विषय लिएर चाहिँ हामी सोच्दैनौँ। आज पनि हाम्रो मानसिकता चाहिँ पढिसकेपछि चाहिँ एप्लिकेसन गरेर इन्टरभ्यू गरेर नोकरी पाउनुको पट्टि मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ हामी भन्छौँ हाम्रो युवा भाइहरूलाई अब त्यो काम पढिसकेपछि चाहिँ कामै गर्छु भन्ने, अभिभावकले पनि छोराले अफिसमै जानुपर्छ भन्ने अलिकति मानसिकतालाई अलिकति पर राखेर कसरी स्वावलम्बी बन्नु, मेरो छोरा कसरी स्वावलम्बी बन्छ, यति शिक्षा लियो आफ्नै माटोमा आफ्नै आँगनमा कसरी यो स्वावलम्बी हुन्छ भन्नेपट्टि चाहिँ सोचाइ हामीले सोच लानुपर्छ। दाजु तपाईँलाई एउटा अन्तिम क्वेसन थियो, यो जस्तो डिजेसी 88 सालमा बन्यो र डिजेसीले पनि पहाडको जो जनआकांक्षा पुरा हुन सकेन, गर्नु सकेन भनेर 11 मा फेरि जिटिएको गठन भयो र जिटिएले पनि पहाडको जनताको जनआकांक्षा पुरा गर्न सकेन भनेर फेरि अहिले अर्को एउटा कुरा हुँदैछ, एउटा केही हुनुपर्छ भन्ने विषय लिएर। जस्तो अब बिजेपीले भन्दैछ स्थायी राजनीतिक समाधान, त्यसरी नै यो टिएमसी को चाहिँ चाहना के छ दाजु, के हुनुपर्ने? यहाँ चाहिँ मैले भने नि अघि नै भने कि हाम्रो एकर्ड गर्छ, एकर्ड गरिसकेपछि हाम्रैहरूले त्यसलाई यति भयङ्कर ठुलो बनाउँछ, नाचगान गरेर राम्रै अब यसले सबै कुरो हाम्रो समाधान गर्छ भन्छ। अन्त केही दिन चलाइसकेपछि यसले इच्छा र आकांक्षा पूरा गर्दैन भनेर जनताले त भनेको छैन, जनताले भनेको छैन, बुझेन? नेताहरूले चाहिँ भन्छ इच्छा र आकांक्षा पूरा गर्दैन। बुझेन? भन्नु मतलब डिजेसी र जिटिएले चाहिँ सही काम गर्दैछ तर जनताले त्यसको उपभोग पनि गर्दैछ, तर नेता होइन। एउटा कुरो नि थाप्ने बेलामा थापिसकेपछि यस्तो हल्ला गर्छ, प्रोपागन्डा गर्छ। अकर्डहरू तपाईँहरूले हेर्नु भएको छैन? 2011 को अकर्ड कति ग्लोरिफाइड गरेर बनाएको जनतामा। साँच्ची नै यसो हेर्ने बित्तिकै त्यो झन् कलरफुल ग्लोरिफाइड एउटा अकर्ड बनाएको छ, आफूले छापेको छ, पार्टीबाट छापेको छ। त्यसले गर्दाखेरि उनीहरूले अब त्यो ग्लोरिफाइड अकर्ड जनताको अगाडि एकदम ग्लोरिफाइड एउटा बनाएर मजाले चिटिक मिटिक बनाएर जनताको अगाडि राखिदिन्छ। फेरि उनीहरूले नै पछि भन्छ गएर यसले इच्छा र आकांक्षा पूरा गर्दैन भनेर। त्यसले गर्दाखेरि म त के भने नेतृत्वहरूले नै हाम्रो जनतालाई कन्फ्युजनमा राखेको कुरा गर्छ। नेतृत्वहरूले नै जनतालाई कन्फ्युजनमा, अरे पाएको चिजलाई राम्रोसँग संस्थागत गरौँ त, संस्थागत गरिसकेपछि पनि सबै कुरो भइसकेपछि देन आफ्टर द्याट इज डिफरेन्ट थिङ। तर पाएको चिजलाई संस्थागत गर्न पनि हामी फेल, चलाउने भिन्दै कुरो हो। 15 वर्ष चलाउनु, 10 वर्ष चलाउनु भिन्दै कुरा हो, तर संस्थागत गर्नु भनेको अर्कै सब्जेक्ट म्याटर हो, अर्कै सब्जेक्ट म्याटर हो। अब एकछिन सुन्नु न, अब जस्तै 2011 को एकर्ड, त्यो एकर्ड गर्दाखेरि 2011 को एकर्ड गर्दाखेरि कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो बुद्धिजीवीहरू थिए, लु तपाईँहरू भन्नुहोस्। एडमिनिस्ट्रेटर भन्नुहुन्छ भने 2 जना आइएएस रिटायर्ड अफिसर, एलबी परियार, स्वर्गीय एलबी परियार, सिनियर मोस्ट आइएएस इन बेङ्गल। अनि अनडिभाइडेड आन्ध्र प्रदेशको चिफ सेक्रेटरी दाजु त्रिलोक देवान होइन। अब एकाडेमिसियनमा हेर्नु हो भने डाक्टर हर्कबहादुर छेत्री, प्रोफेसर अमर सिंह राई, डाक्टर रोहित शर्मा, डाक्टर आरबी भुजेल, उताबाट कल्याण देवान, लु हेर्नुहोस्। अझै अर्को यसमा हेर्नु हो भने हाम्रो पी अर्जुन, उहाँहरू त्यस्तो कस्तो कस्तो अग्रजहरू थिए, चाहे तिमी एकाडेमिक्सको क्षेत्रमा होस्, चाहे सोसियल साइन्टिस्टको क्षेत्रमा होस्, चाहे एडमिनिस्ट्रेसनको क्षेत्रमा होस्। अब आइएएस 2 जना आइएएस, जनतालाई कति ठुलो आकांक्षा इच्छा भयो होला, लु भन्नुहोस् त। उहाँहरूले सम्झौता गरेर ल्याएको चिज। सुभाष घिसिङ जिएनएलएफमा जब म थिएँ, सुभाष घिसिङलाई सबैले के एलिगेसन लाउँथ्यो भने उहाँले इन्टेलेक्चुअलहरूलाई हातमा राखेन, नत्र भने डिजिएसीमा राम्रो एकर्ड हुन सक्थ्यो भन्ने धारणा थियो, सबैले त्यसै भन्थे। तर 2007 को एजिटेसनमा
जति भएको पहाड़को देशको नै बुद्धिजीवी जति पनि गोर्खा बुद्धिजीवीहरू थियो होल इन्डियाको एक भएको हो नि त सबै लागेर जो 2011 सालमा सम्झौता भयो उहाँहरूको मस्तिष्कको त्यो एउटा ब्रेन स्टर्मिङ गरेर पाएको त्यो चिज हो त्यसलाई तपाईँ कसरी नराम्रो भन्नुहुन्छ अब त्यसले इच्छा राख्नु कसरी पूरा गर्दैन भन्नु किनभने सबैलाई एउटा अनुभव थियो सबैले एउटा अनुभव गरेको थियो 2007 को एजुकेसनमा कि त्यहाँ एलबी राई जस्तो गोजामुमोमा छ यसरी एलबी परियार जस्तो एडमिनिस्ट्रेटर एउटा आइएएस सिनियर मोस्ट आइएएस त्यहाँ उयो छ तिलक देवान अनडिभाइडेड आन्ध्र प्रदेशको चिफ सेक्रेटरी एउटा स्टेट चलाएर बसेको उहाँ छ हेर्यो भने एकाडेमिसियनहरू प्रशस्त छ सोशल साइन्टिस्टहरू प्रशस्त छ त्यो झुण्डमा जनताले के आशा गरेको थियो अन्त 2011 मा एकर्ड हुँदाखेरि पनि मान्छेले के आशा गर्यो भने साँच्चै नै यो व्यवस्थाले चाहिँ यत्रो ठुल्ठुलो टाउको भएकोले ल्याएको व्यवस्था हो यसले इच्छा र आकांक्षा अवश्य पूरा गर्छ भन्नु अब कुनै व्यवस्थाको खाँचो छैन जिटिए सफिसियन्ट छ होइन र त अब मान्छेलाई हेर्नुहोस् न तपाईँहरू रामरी अब त्यत्रो ठुल्ठुलो अब हाम्रो सोकल अब घण्टा हो कि भनौँ न अब सबै त त्यहाँ भेला उहाँहरूले उहाँहरूको ब्रेन स्टर्मिङ गरेर त्यो पाएको चिज हो जिटिए होइन भन्नुहोस् है अब दोषाउनु कसलाई अब हामीले कसलाई दोषाउनु लु पहाडले कसलाई दोषाउनु स्टेटलाई दोषाउनु कि दिल्लीलाई दोषाउनु कसलाई दोषाउनु हामीले